ठुलै पुण्य कमाएको जन्मदाताले 9 महिना पेटमा बोकी जन्मायो माताले। कति दुःख कष्ट सही जन्म दिएको ठुलो ब्या बिसरी गया 10 धारी पिएको। साप गद्दो मलमूत्र धोयाको घस्याको गेदानका सेवामा इजा रात दिन बस्याको। आफू भोकै बसपट्टिलाई गेदानलाई खोयाउने कोही त कस मूर्ख हुना इजालाई रोयाउने। कोमल मन मौतारीको खानी हुन् दया कि जन्म दिने इजा धरती है ठुली भया कि। इजा हुन् फलन्या रुख सन्तति हुन् फल मतारी पवित्र हुन्छे झै गङ्गाका जल। इजा हुन् फुलका बोट गेदा तयका फुल सन्तति पानीको थोपा महतारी हो मूल। तीर्थ व्रत केही न चाहिनो इजा खुसी भया महतारीलाई दुःख दिया फलमेल लोन गया। इजाकी चाकरी गद्दु छाडे अरू धन्दा इजाको आशीर्वाद ठुलो तीर्थ व्रत भन्दा। जन्म दिने महतारीको गर्यो भने हेला नै पाउने हुन् बाटोको भई तसा चेली चेला। महतारीको सेवा गद्दु यही हो ठुलो धर्म मिठो बोल्लो सम्मान गद्दु सत्पुत्रको कर्म। इजाको मन दुख्यो भने हृदय हो रुन्या पूजा पाठ तीर्थ व्रत सब सफल हुने। जिउना छना इजबा बालाई सताउने काम गर्या तैका दिन दुखाइमा झान्ना यो पन फाम गर्या। सन्तति सपाड्य भया गर निकी फाम इजा बाबा खुसी हुने गद्दा हुन काम। बुवा हुन आशा मान इजा हुन धरती जनु भया तति जान्ने महतारी है बर्ती। जाब यसलाई महतारी त गेदा नकी सुच्या इजाले गरेको कष्ट को होलो नबुझ्या। गेदान की चिन्ताले झान्या महतारीका दिन केही गरेलाई नतिरिने 10 धाराको ऋण। जन्म दिने महतारी हुन् देवीको अवतार इजाका कोमल पाउमा ढोग्या बारम्बार इजाका कोमल पाउमा ढोग्या बारम्बार। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिमको आजको भाग सुन्नैकीलाई रेडियो खोली बस्ती आउनाले बहुत बहुत धन्यवाद छ तमलाई। र 8:40 सँगै बस्या यसरी है देउडा साहित्यकार मित्रका खुबै रुबस साहित्यिक रचना कोसेली सुन्ला। हुक्का चिलिम रेडियो महाकालीमै उत्पादन हुन्छ। 2065 साल बठे लगातार बज्जै आएको सुदूरपश्चिमको एकमात्रै देउडा कार्यक्रम अच्याल हुक्का चिलिम रेडियो युनिटी डडेलधुरा, रेडियो सुदूर संसार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला बठेलगै सुन्न सकिन्छ। र इन 5 रेडियो स्टेसनको अनलाइन बठेलगै संसारभरि सुन्न सकिन्छ। यदि हुक्का चिलिमलाई प्रत्यक्ष सुन्न छुटाइहाल्या भने पछाडि युट्युबमै गएबर कोहीले कार्यक्रम कज्जे लगै संसारका कसैले कुनामी हेर्द सकिने व्यवस्था लगैछ। एक खुबै निको रचना पढबर कार्यक्रमको दार उगाड्थे। जन्म दिने महतारी हुन् देवीको अवतार शीर्षकको रचना थियो। तनै देउडा साहित्यकार मित्र जहिले भाषालाई जाणायो, पछ्याणायो, गोड्यो, नेल्यो, पानीले पन्यायो, गैली गमिली बनायो, तनै देउडा साहित्यकार मित्रको सम्मान स्वरूप हामी हरेक दिन एकजना देउडा साहित्यकार मित्रको जीवन कथा सुनाउन आज लगै जीवनी सुन्ने दिन, जीवन कथा सुन्ने दिन। उन जो हिंसालाई गलत मान्नहान्, जो धूम्रपान मद्यपान अद्य मान्छेका लगैन जाना, जो धर्म कर्म मी बर्ती मन लाउनहान्, ज्ञान गुण की कुरडी बर्ती बाँड्नहान्, स्कुल पढाउनहान् र गेदा मेदाको भविष्य सुकिलो बनाउनहान्। भाषा संस्कृति प्रेमी, गीत सङ्गीत प्रेमी, समाजसेवी, ढोटेली गीतका सौकार, शिक्षक, वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजी, लेकम 2 धरमघर दार्चुलाका मित्र। आज यिनै देउडा साहित्यकार मित्र विद्याप्रसाद जोशीजीको जीवन कथा सुन्ला र समय जति बचन्छ तै समयमै उनले लेखी पठाएका देउडा साहित्यिक रचना कोसेली लगै सुनाउला। सुरु अद्द उनीहरू जीवन कथा उनरा आँखरमे।
घर मेरो दार्चुला जिल्ला जागिर छ बैतडी हुक्कामा जीवनी दिया गाइदे चिलिम चढी रातै उठी पारु भातै चिया गरम गर लेकमको 2 नम्बर ओडा घर हो धरम घर इजा मेरा दुरोपति बुवा हुन् गोपाल 3 दिदी नहै पाछा जन्म्यो 35 साल विद्या प्रसाद नौ हो मेरो जोशी मेरो थर बामुनो सित्तडी जोशी कश्यप गोतर 35 साल कार्तिक महिना 3 गतेका बासा जन्म भयो यही धरतीमा इसाई दिनु दासा स्कुलमा भर्ना भयो 6 वर्षको हुँदा हातो समय लैजान्थ्याब मेरा दिदी दादा आफू नै गाडामा स्कुल केदारनाथ निमाबी 7 सम्म तत्तेलाई पढ्या ऐल होइग्यो माबी खेलमा राखन्थ्यो रुचि पड्डा लेख्दा भन्दा गिन खेल्ल्या कबड्डी खेल्ल्या हाफ टाइमको धन्दा स्कुलमा छुट्टी भया बाउहान नकी खोला घर बठे भाजी झान्या मुई जसो को होला अन्ताक्षरी हाजिर जवाफ नाटक खेल्याको सम्झना ताजोइ चाहजी झल्कना रेल्याको 8 बठे कुणी गयो 1 घण्टाको बाटो कभै त 1.5 घण्टा लाग्दे नोहिट सक्या छाटो होरी खेल्या नाटक खेल्या कुडी पड्डा खेरी कठै लाडी तसा दिन आउने हुन् कि फेरि निमाबी धरमघर स्कुल माबी पढ्या कुडी घरमा तयारी होइ गई ब्याग दागी भोल्ने पर्याप्त होइ गई ब मेरा 53 सालमा 18 वर्षको उमेर पढ्यो जन्जालामा भौना कोटी जोशी चेली कुल घरा नाकी जयन्ती नामकी कन्या गोरा वर्ण कि 32 लक्षणले युक्त मेरा फुल्की भाडी पुगी गए घरमा मेरा जन्म्या था त छाडी 53मा 10 पास भयो उमाबी पड्डा कि नाइसर्यो अगाडि कभई साथभाइमा लड्डा कि उमाबी गोकुल्या पढ्या देवल गरी डेरा स्कुल्या जीवनका दिन यिनै हुन मेरा खेलमालमा केही नै लाग्यो पड्डामा ध्यान दिने साथीभाइसँगका पन पढाइमा मन दिने सुक 12 घर आउँथ्यौं सामल लैजाना कि आइत 12 रातै उठी स्कुल जाना कि तयार होइजान्थ्यौं मुई त बितिग्या 2 वर्ष रिजल्ट सुनेका दिन मनमा लाग्यो हर्ष 2056 सालमा 12 पासलाई भयो ब्याचुलर पढ्दा कि भणी पाटन क्याम्पस गयो पाटन क्याम्पस बठै बिए का फर्म भर्या क्याम्पस जाना खर्च नै थियो घरै बठे गर्या नोई बाबा जागिर बाला नोई त जेठो दादा मेरा मुन्डा पढी गई थी जिम्मेवारी आधा 57 कार्तिक 1 मा स्कुल धरम घर निमाबी नियुक्ति पाया अंग्रेजी मास्टर र तसै वर्ष मार्क्स 27 पुत्री लाभलै भयो जेठी कन्या जन्मी भणी घरमा खुसी छाइयो 62 साउनका महिना गते 18 मा पुत्र लाभलै होइ गयो हर्क भ्यो घरमा 63 मा बिए पास विषय गणित इष्टदेवका करुणाले होइ गई मेरी जित 2065 साल जेठ 8 पैठ ऐरी छाना स्कुल गयो धरम घर बठे माविकी नियुक्ति मिली गणित मास्टर 4 घण्टा टाढाको बाटो छाड्डो पढ्यो घर सुकबार आउने भ्यौ घर छन्चर बस्या भ्यो आइत झुको मुकाइ उठी स्कुल दौड्या भ्यो 7000 तलब तोक्यो निकोइ गर्यो मान सभ्य समाजमा बस्यो मिलिग्यो सम्मान 16 महिना ऐरी छाना निकाय शीत बित्या 2 महिना तालिममा पढ्यो दिपा यल गया 2066 साल भदौ 28 मा निमा बिराहत मिल्यो धरमघर स्कुलमा आफू नै पढेको स्कुल
केदारनाथकी थली विरोध त भर्सक भयो और कि नाइचाले 10 महिना तालिम गरे मावि सामाजिक गणित बटे बीएड पास तसै साल ठेक्क सामाजिक मास्टरको तालिम महिना बिते 10 बीएड गरे गणितमै जनज्योति क्याम्पस मास्टर डिग्री 73 करिकुलम पढी मेरो मन चोरेर लैग्यो धन्य चिलिम चढी 75 फागुन 20 वरिष्ठको पद सम्मान गरेको तैले खुसी भ्यो बिहाद 76 कार्तिक 6 गएको गढीमा स्थायी नियुक्ति दियो जिल्ला बैतडीमा 8 गते कार्तिक महिना 76 सालमा हाजिरा होइ गयो मै त नयाँ स्कुलमा 2.5 घण्टा घर है टाढा सेटी गाउँ स्कुल कृषि कलेज बीएड क्याम्पस सँगै छ स्कुल शिक्षित छन् अभिभावक रमाइला स्टाफ मेहनती स्कुलिया छन् सरस्वतीको छाप मनमा सन्तोक लाग्यो सेटी गाउँमा पुगी केही कुराको कम्ती नाइ थिए नयाँ ठाउँमा मुखी कुलदेव वता केदारनाथ दाइनो भए कुल्या कसरी उन्नति होली तोय कुल्यालाई भुल्या सादा जीवन उच्च विचार मेरो पहिचान लगाइदिए इष्टदेव धर्मैतिर ध्यान इजा बाबा सामर्थ्य छन् चेला चेली 4 दियाको केदारनाथले पाडिदिए पार शाकाहारी जीवन मेरो अहिंसा रोज्जो छु सबैको उन्नति होइजाऊ यही कुरा सोच्चो छु दोस्रालाई सतुन्य काम यही मेरा हातले कभैलाई जनहौ तसो खराब साथले भौतिक खर्च तडक भडक दादागिरी धेकी यो मेरो नाइपड्डो मन गर्यो भुणे सेखी धुम्रपान मद्यपान कुलतमा लागेका यिनसित नाइमिल्ली मेरा मदले जागेका असहाय दुखी धेक्या लागि झन्चे खाँता मिलिरौ आखिरीसम्म केदारनाथको साथ मिलिरौ आखिरीसम्म केदारनाथको साथ लेकम गाउँपालिका 2 धरमघर दार्चुलामी बसाहन पेसाले शिक्षण पेशा मिछन् पढाउनहान सेटी गाउँ मावि ककर पाखा गोकुलेश्वर बैतडीमी रे हुक्का चिलिमलाई आफ्ना साहित्यिक रचना कोसेली पठाइराख्दान उनले लेखी पठाएका कैयौं रचना छन् मसँग उनै मध्ये केही साहित्यिक रचना कोसेली सुनाउला 8:40 नान्छना सुनेका आइन आज आइछ फाम शीर्षक राखपर उनले एक रचना लेखिरहेको थियो चल्लिरहन हेउन कि रात आइन बातै भणी मलाइलाई रहड लागि ताका आइन सुन्ने 2-4 आइन मैलै दिनौ नान्छना सुनेको पुछडले पानी खाने कहिले छ जानेको दोस्रो सवाल मेरो सुन सबै साथी 2 मालको एकै दार हार्जा कभै नाइ थिए तेस्रो आइन छ मेरो चाख्दा कि चाखेन खाना त कतफेर्ब खाया स्वाद थाहा पाएन 14ले टोडेर खायो 15 रौँले पुरो 1 रोटी कि भइछ तसो चौथो सवाल मेरो हरायामा चिन्ता पड्या 5औं सवाल इसो पायो भने मुन्टा पड्या जन माड्या भिसो अर्की आइन सुनिहाल रामजी की गुदाडी बासा त टामेकी धेक्या प्रभात उदाडी एकै सहर झिलिमिली 12 छन् देश 12 देशमा चलिरहन्छ 3 भाइको रेस वर्षमा 1 फेरा आउँछ हप्तामा 2 फेरा कि होलो अन्ताज गर 8औं आइन मेरा आज लेख्या 8औं आइन बाँकी देउलो आजी इनरो जवाफ कसो आउँछ हुक्का चिलिम साँची जानेको लेखेर दिया दिदबैनी दाजुभाइ बाँकी रहिगे मुइब तोलो भोणी दिन्ना ओमदाई बाँकी रहिगे मुइब तोलो भोणी दिन्ना ओमदाई इसा ऐन बात जोडबर लेखी पठाएको रचना थियो उनले धार्मिक प्रसङ्गमी वर्ती रचना लेखपर पठाइरहेछ 24 अवतार शीर्षकको एक रचना थियो त्रिदेवमा मुख्य एक भगवान हरि कतिभ्या अवतार वनरा
भौतै रूपधारी 24 मुख्य छन् तनमा सबैले जानेका भगवान अवतार भणी हिन्दूले मानेका पहिलो अवतार सनत कुमार निकोइ पायो जस बहुत वर्ष तपस्या गरी 14 भुवन बस दोस्रो अवतार बराहको हिरण्याक्ष मार्यो पृथ्वीलाई उठाइदियो सबको दुःख टार्यो तेस्रो भगवानको अंश हुन नारद मुनि उपदेश रात दिन दिने ठौर ठौर घुमी चौथो अवतार भगवानको हुन नारायण बद्रीमा बसेका हरि भक्तको कल्याण पाँचौं अंश कपिल देव भगवान केशव देवहूति मौतारीलाई दिएको उपदेश प्रहलादलाई ज्ञान दिने दत्तात्रेय पनि मान्न छन् सबै हिन्दू 6औं अंश भणी यज्ञ पुरुष 7औं भया कोही नाइर्यो शोकमा स्वयम्भू मनुको यश फैलायो लोकमा परमहंसको कुटी उज्यालो गरन्या 8औं हुन ऋषि बधे भक्तलाई तारन्या गौरूपी पृथ्वी दुने पृथु राजा जान नारायण भगवानको नयाँ रूप ठान 10औं अवतार भगवानले माछो रूप लियो सत्य व्रत राजालाई तत्त्व ज्ञान दियो समुद्र मन्थन पस्या देवता दानव मिली 11औं कछुवा भई पृथ्वीलाई टिपी समुद्र मन्थनमा भगवान हरि अमृतको घडा लि भया धन्वन्तरी 13औं अवतार भगवानको मोहनी रूपमा मदिरा दैत्यलाई बाँड्यो अमृत देवमा 14औं अवतार नरसिंह हो बचायो भक्तलाई खम्बा फोडी प्रकट भया मार्यो कश्यपलाई 15औं बामुन भया यो रूप हो छली राज्य लुटी पाताल भेज्यो दैत्य राजा बलि 16औं अवतार परशुराम भगवान हरिका क्षेत्रीहरू मार्या भौतै पृथ्वी भरिका 17औं भया व्यास ऋषि अंश हुन हरिका वेदको विभाजन गर्यो फैलियो महिमा भगवान रामचन्द्र 18औं अवतार रावण आदि राक्षस मारी भूको हर्यो भार 19औं हुन बलराम 20औं कृष्ण भया भौतिक गर्या बाल लीला कंसका काल भया 21औं बुद्ध भया धर्म प्रचार कलियुगमा कल्की हुने नाइ भयो अवतार ध्रुव तारा हयग्रीव अंश हुन हरिका यिनै हुन् 24 अवतार हिन्दूको गरिमा यिनै हुन 24 अवतार हिन्दूको गरिमा 24 अवतार शीर्षकको रचना थियो वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीको धार्मिक प्रसङ्गैमी संक्षिप्त रामायण भण्डवरेक रचना लेखिरहेको थियो एकमा तर तद्य बाटो राम नाम धेकी भानु भक्त रामायणको छोटो अंश लेखी हुक्का चिली ममा दिया लेख्या भक्ति गरी भन्या सुन्या सबै धेकी खुसी हुन्न हरे रावण आदि राक्षसले दुःख दियो भणी पुकार्याको भक्तजनले वैकुण्ठमा सुन्ने अयोध्या दशरथका घर जन्मे गया राम सबको दुःख दूर गर्यो निकाय गर्यो काम विश्वामित्र मुनि आया माग्यो लक्ष्मण राम ऋषमुनिको दुःख हत्या थियो उनरो काम ऋषमुनिलाई दुःख दिने ताडकालाई मार्यो गौतम नारी अहिल्यालाई खुट्टो लगाई तार्यो स्वयंवरको न्युतो पायो जनकपुर गया दर्शन पायो नरनारीले सबै खुसी भया रामजीले धनुष खिच्दा 3 टुक्राभ्या जान ठुला ठुला भूप तिनको घटाइदियो मान रिसाई गया परशुराम धनुष टुट्यो जब दुष्ट राजा जति थिया खुसी भया सब बोलिज्ञ लक्ष्मण झट्ट सुण मुनि ज्ञानी तम त हौ ठुला मान्छ क्या भ्या अभिमानी जनु गरौ रिस राग छाड्दिय घमण्ड यज्ञमय उत्पात गर्या पाया लला दण्ड लक्ष्मणका कुरा सुनि गर्जी गया परशु काटिदिन्छु लक्ष्मण भणी समय हाल्यो फर्सु
खैला बैला माची गयो जनकको पुरा भरी बोली गया रामचन्द्र मिठी बाणी गरी कि भन्नु हो किन भन्नु यो त केही नै जान्नु अन्जान बालक गुरु भन्योलाई नाइ मान्नु लची मनलाई छाडिदिय सुन मेरा कुरा धनुष तोड्या मुइरा मलाई सजा यद्य पुरा पाछा हटे परशुराम रामकी शक्ति बुझी रामजीलाई प्रणाम गर्यो शरणमा झुके पर्याप्त भयो रामसीताको बडो धुमधामसित रामसीता अयोध्या आया सबको चिताए हित केही वर्ष घरमा बस्या आमा बुवा साथ रामजीलाई राजदिनकी चली गएछ बात भोला हो राजतिलक हुने यो कुरा जानिबरे कैकेयीलाई निन्ला गिन मन्थरा भणिबरे कैकेयीले राजा खाइ भन्यो दिय वर दान भरतलाई राजगद्दी दिय रामलाई पठा बन्न दशरथ राजा मूर्छा पड्या चिन्ता भौतै माण्यो कैकेयीले बरमा गएको रामचन्द्रले जान्यो राम लक्ष्मण बन गया सँग लागिन सीता दुखी भई दशरथले गरिहाल्यो बिदा राजा दशरथ स्वर्गीय भया पुत्र शोकमा पडी रामसीता जङ्गल गया गङ्गा नदी तरी पञ्चवटी डेरा गर्यो सुर्प नखा पुगी लक्ष्मणले नाक काट्यो तो त होइ गए दुखी रावणले सीता हर्यो जोगीको भेष धरी रामलक्ष्मण दुखी भया खोज्यो जङ्गल भरि सुग्रीव सीता भेट भयो जङ्गलमा उनको मितेरीलाई लगाइहाल्यो दुःख साट्यो मनको बाली मारी सुग्रीव राजा मेटे दियो शङ्का हनुमानले सीता भेट्यो रावणकी लङ्का बानर सेना सहित गया रामलक्ष्मण लङ्का बानर सेना राक्षस सेना बात होइ गए दङ्गा रावण आदि सबै मर्या रामजी कि भई जित विभीषणलाई राज्य दियो बडो धुमधामसित सीता लिए घर आया वनवास पुरा गरी सबै प्रजा खुसी रह्या रामका राज्य भए अझै सीता वन भेज्यो धोबीका गद्दाले रामजीले राजसूय लायो रावण मद्दाले सीताजीले बाटो माग्यो धरती माता फाटी राम लक्ष्मण वैकुण्ठ गया सबको दुःख काटी राम लक्ष्मण वैकुण्ठ गया सबको दुःख काटे वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीको जीवन कथा र उनैले लेखी पठाएका साहित्यिक रचना कसैले सुनाउनार्यो आज हम यो संक्षिप्त रामायण शीर्षकको रचना थियो। और कैयौं रचना छन् उनले लेखी पठाएका मसँग। उनले एक नल राजाको पूर्व जन्मको कथा शीर्षक राखेर लेखिरहेको रचना। आँखाले धेकेको नाइ हो, कानले हो सुनेको, बुढा बजा दुर्गा दत्त जोशीले भनेको, ऐला बजा स्वर्गीय होइग्या, बाँकी सोधौं भन्या, साँचो झुटो बताइदिया, कसैले झेक जान्या। बजाको सम्झना आयो, लेखी हाल्या गीत, नलको पूर्व जन्म दिया, हुक्का चिलिमसित। भिल्लरे भिल्लनी बनी बस्याका वनमा, खाना लाउन नभएलाई सन्तोका मनमा। खरले छायाको झोपडो हेउन बर्खा काटी, वनफल खोजेर खान्थ्या दुवै जना बाणी। एक दिन सन्यासी आया, तसै झोपडीमै ठाउँ छ कि भिल्लजी भणी सोधी हाल्यो उनलाई। वरपर घरु नाइथी, हिट्टाकी झलपडी, यो रात त कसरी काटौं, चिन्ता बहुतै पडी। सन्यासीका कुरा सुनी भिल्लजीले भन्यो, सुख दुःख इत्तेलाई काट्टो, चिन्ता क्याकी पड्यो। बसिग्या सन्यासी लगाई तै ठाउँमा खुसीले, सातो सामल सबै खायो एकलाई सन्यासीले। पाहुनालाई खाना कि दियो, आफू कि नराखी, भिल्ल भिल्लन भोकाइरह्या, खाना नाइ थियो बाँकी। खुसी थिया भिल्ल भिल्लन, पाहुना खोयौन पाया, सन्यासी बनेर आज साक्षात शङ्कर आया। अब होइ गए सिन्या बेला, कसरी सिनु हो, भित्र ठाउँ त दुईजना कि पाहुना कहाँ दिनु हो। मुई अब बाहिर कहीँ पड्डौ,
सन्यासीले भन्यो, सन्यासीको भुण्यो कुरा भिल्लजीले सुन्यो। हम्बे तर कसरी सिनु पाउना बाहिर छाडी, तसो तमले क्या कि भन्या धन्य कठै लाली। पाउनासित सुतिहाल भित्र तम पनि, मैसिनौ बाहिर कहीँ आब बोली गई भिल्ल नि। नारी मान्छे बाहिर छाडी कस्यास्यौँ भित्र, पापी भिल्ल भुण नाब देवता पितर। भिल्ल नि भित्र सिया सन्यासीका साथ, एक्लै भिल्ल बाहिर सिया तय नेरी रात। तिनीहरू कर्म हो कि दैव कि हो लेखी, मस्त सिया भिल्लजीलाई सिङ्रा जाले धेकी। बागले झमटी हाल्यो भिल्लका गालामा, भिल्लजीका परानो भ्या आफ्नै खालामा। बागले झम्टने बेला ठुलो खडबड सुनि, जोगभिल्ल नि बाहिर आया कि भयो हो भन्ने। भिल्ल नि मूर्छित होइ गई रुनु पस्या जोगी, मैपापी जोगीका गद्दा इसो भयो हो कि। भिल्ल नि होसमा आई खुबै रुन पसी, सन्यासी सम्झाउन पस्या नजिकैमा बसी। तमरो बिछोड गर्या मै जोगी पापीले, धैर्य गर धर्म कि इजा मैलाईलाई माफी दे। धैर्य गर्यो भिल्ल निले भन्यो सन्यासीलाई, तमरो कि गल्ती छ बा दोष मेरो भाग्यलाई। तमुलाई म बिन्ती गद्द बनाइदिय चिता, आब मै त सती झानौ मेरा मालिकसित। जोगीले बनायो चिता भिल्लजीलाई राख्यो, आगो लगाए चितामाथि सतीले हाम फाल्यो। तैबेला बोलिके जोगी आज मेरा गद्दाले, तमरो बिछोड भयो भिल्लले मद्दाले। मलाई ठुलो ऋण रह्यो तम्रा वियोगको, दोस्रा जुनी तिर्लो ऋण बाटो संयोगको। बर्सिङ राजाको छोरा निषद्ध देश होला, नलरामले जन्म होलो भिल्लजीको चोला। विदर्भ देशमा जन्मी भीमराजाकी छोरी, दमयन्ती नाम होलो तमरो सुन्दरी। हंस बनी आउलो मै त मिलन गर्लो तम्रो, तसै बेला भेट होलो भिल्ल नि हाम्रो। जोगी भया अन्तर ध्यान भिल्ल निगै सती, भिल्ल भया नल राजा सती दमयन्ती। पाहुनाको स्वागत गद्दु साक्षात ईश्वर जानी, वनमा रन्या भिल्ल भिल्लन भया राजा रानी। वनमा रन्या भिल्ल भिल्लन भया राजा रानी। नल राजाको पूर्व जन्मको कथा शीर्षकको रचना थियो वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीको। वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीले कैयौं रचना पठाइरहेछ फरक फरक विषयमी। 761 भया सरकार देशमा, आँखा बुझ्यो सरकारले ठुल्ठुला केसमा। राजनीतिक प्रसङ्गको रचना लगै पठाइरहेको थियो। जोइपोइको बस्या रहेछ एक गाउँमा कुडो, बुढी ताकी बाठी रहेछ लाटो रहेछ बुढो। ईसा कथा कहानीमी लगै उनले रचना कोसेली पठाइरहेको थियो। स्वस्तानी देवीको महिमा वर्णन भन्वल्लै लेखिरहेको थियो। कैलाशमा भगवान बसेका शिवजी, सँगमा पार्वती माता शोभा एकी अति। ईश्वरले लेखिरहेको थियो। गुरुलाई सतसत नमन भन्बर जन्म दिने इजा बाबा, शिक्षा दिने गुरु, अ आ क ख 1 2 दुना घरै बठे सुरु। ईश्वरले लेखिरहेको थियो। मेघनाथको पूर्व जन्म भन्बर सँगसँगै खेल खेलन्थ्या राम रे लक्ष्मण, तसेरी है खेल्य अर्खा भरत शत्रुघ्न। नान्छ नाकी कुरडी हो राम लछे मन, तालिनी बहुहन्न पर्थ्या खुबै लगाई मन। यसरी कैयौं प्रसङ्गमी लेखी पठाएका रचना थिए जो सुनाउनु भन्बर मैले आज तयार राखिरहेको थिएँ, तर समय सकियो, यति मात्रै सुनाइसकियो। साहित्य क्षेत्रमी जसरी आजसम्म मन लाग्यो वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीको, उसरी आउन दिन मिलगै आज मन लगाऊ। साहित्यका माध्यमबाट आफ्ना जन्म्या ठाउँको, आफ्ना हुर्क्या ठाउँको, आफ्ना खाइ खेल्या ठाउँको विकासकीलाई, उहाँको संस्कृति परम्परा भाषालाई अगाडि बढाउनकीलाई आजै लगै जोस जाँगर थपिरौ। घरमी सुख शान्ति समृद्धि छाइरौ। हरेक पाइला लप्पकमी सफलता मिलौ। गोठ गौ भरिरौ, पाण मौ भरिरौ।
उनले सोचेका, उनले हात हालेका सबै काम सफल हुन् हाम्रो शुभकामना छ। साहित्य क्षेत्रमै आजि दिन 2 गुना रात 4 गुना प्रगति हुने जाऊ। यो नाउँ आज हम हरेक ठाउँमा सुन्नै जाउँ। आजको जीवनी विशेष लगे यतिको याद सँगै बसपर सुन दिया हुनाले, साथ दिया हुनाले तमलाई लगे धन्यवाद छ। भोला 8:05 में भेट्ला। नमस्कार।